माटो परीक्षण भनेको धेरै ठुलो महत्त्वपूर्ण पक्ष हुन्छ हाम्रो कृषि उत्पादनमा. अब माटोको बारेमा हामीले ज्ञान नभइकन हामीले कुनै पनि बालीको उत्पादनलाई हामीले राम्रोसँग लिन सकिँदैन. जस्तै सबभन्दा पहिला भन्दाखेरि कुनै पनि ठाउँमा हामीले बाली लगाउनुभन्दा अगाडि त्यो ठाउँको माटो कस्तो छ भनेर हामीले जान्नुपर्ने हुन्छ. अब यसको लागि सबभन्दा पहिला के छ भन्दाखेरि हामीले त्यो माटोमा कस्तो किसिमको खाद्य तत्त्वहरू कति मात्रामा छ भन्ने कुरा थाहा पाउनुको लागि भयो. अनि माटोमा विभिन्न समस्याहरू भइरहेको हुन्छ, जस्तै अम्लीयपना भनौँ, क्षारीयपना भनौँ, विभिन्न अब बोट बिरुवाहरूलाई कम मात्रामा चाहिने तत्त्वहरूको मात्रा पनि बढी भइरहेको हुनसक्छ. अब यस्तो विभिन्न कुराहरू थाहा पाउनको लागि हामीले माटो परीक्षण गर्नु जरुरी छ. अब बोट बिरुवाहरूलाई चाहिने जतिसुकै खाद्य पदार्थहरू, अब हाललाई 16 किसिमको खाद्य तत्त्व चाहिन्छ भन्छ, र त्यसमध्ये कार्बन, हाइड्रोजन, अक्सिजन भन्ने 3 तत्त्व चाहिँ हाम्रो हावा र पानीबाट लिन्छ भने बाँकी जे जति सबै खाद्य तत्त्वहरू माटोबाटै लिन्छ. त्यसैले त्यस्ता खाद्य तत्त्वहरू माटोमा पर्याप्त मात्रामा भएमा मात्र बोट बिरुवाहरूको वृद्धि विकास राम्रो हुने भयो, त्यही अनुसारले उत्पादन राम्रो हुन्छ. त्यसैले अब त्यस्ता खाद्य तत्त्वहरू कति छ भनेर थाहा पाउनको लागि हामीले माटो परीक्षण गर्नै पर्ने हुन्छ. अहिले हाल कृषि विभाग अन्तर्गत अब 5 विकास क्षेत्रहरूमा 5 प्रयोगशाला माटो प्रयोगशालाहरू छन्. जस्तै पूर्वमा जुम्कामा सुनसरीमा एउटा हाम्रो क्षेत्रीय माटो परीक्षण प्रयोगशाला छ, त्यस्तै गरेर मध्यमाञ्चलमा हाम्रो हेटौँडामा पनि एउटा माटो परीक्षण प्रयोगशाला छ, र त्यस्तै गरेर अब पश्चिमाञ्चलमा कुरा गर्दाखेरि हाम्रो पोखरामा छ अहिले, र त्यस्तै गरेर मध्यपश्चिममा हाम्रो बाँकेमा पनि हाम्रो एउटा प्रयोगशाला छ, त्यस्तै गरेर अब सुदूरपश्चिममा कुरा गर्नुहुन्छ भने हाम्रो सुन्दरपुरमा पनि हाम्रो माटो परीक्षण प्रयोगशाला छ. यसरी 5 क्षेत्रहरूमा 5 प्रयोगशालाहरू त भइहाले. यसका अलावा फेरि झापामा एउटा औद्योगिक बालीको माटो परीक्षण भनेर एउटा प्रयोगशाला खोलेको छ, र त्यस्तै गरेर हाम्रो माटो व्यवस्थापन निर्देशनालय अन्तर्गत कृषि विभागमा नै एउटा केन्द्रीय माटो परीक्षण प्रयोगशाला पनि छ. यसले गर्दाखेरि कृषि विभाग अन्तर्गत अधिराज्यभरि अहिले माटो परीक्षण गर्ने ठाउँहरू 7 जति अहिले ले काम गरिरहेछ भन्नु पर्यो माटो परीक्षण सम्बन्धी. नमुना लिँदाखेरि चाहिँ अब सर्वप्रथम त माटोको नमुना लिने भन्ने बित्तिकै माटो जाँच गर्नको लागि हुन्छ, र माटो जाँच गर्नको लागि माटोको नमुना लिँदाखेरि सधैँ जुन ठाउँबाट माटोको नमुना लिएको हो त्यो ठाउँको क्षेत्रको प्रतिनिधित्व हुनुपर्छ. सर्वप्रथम हामीले ध्यान दिनुपर्ने कुरा त्यो हो. यदि हामीले कुनै पनि ठाउँबाट माटोको नमुना लिँदाखेरि सो क्षेत्रको प्रतिनिधित्व भएन भने त्यो माटो हामीले जाँचेको मतलब हुँदैन. त्यसैले अब हामीले सर्वप्रथम लिँदाखेरि माटोको नमुना लिँदाखेरि के गर्नुपर्छ त भन्दाखेरि विभिन्न हामीले जुन हाम्रो खेतबारी छ त्यो खेतबारीको विभिन्न ठाउँबाट पनि लिनु पऱ्यो, र त्यस पछाडि र माथिदेखि तलसम्म माटोको जमिनको गहिराइ अनुसारले माथिदेखि तलसम्म पनि लिनुपर्ने हुन्छ. किन भन्दाखेरि हामीले खेतबारीमा सरर हेऱ्यौँ भने पनि माथिबाट तलसम्म हेऱ्यौँ भने पनि माटो एकनासको छैन. त्यसै गरेर हामीले यसरी एक दुई ठाउँमा दुलेर हेऱ्यौँ भने पनि माटो विभिन्न किसिमको हुन्छ, कहीँ अलिकति रातो कहीँ कालो हुन्छ. त्यसैले हामीले एकनासको प्रतिनिधित्व हुनुको लागि हामीले विभिन्न ठाउँबाट लिएको माटोलाई एकै नमुना बनाउनु पर्ने हुन्छ, र त्यसको लागि एउटा साधारण नियम जस्तै छ. र जस्तै हामीले अब कुनै एउटा खेतबारी छ भने हामीले नमुना लिनु पऱ्यो भने पहिला त्यो खेतबारीलाई हामीले कम्तीमा 1 जग्गाबाट हामीले 8-10 ठाउँबाट माटोको नमुना लिनुपर्ने हुन्छ एउटा नमुना बनाउनको लागि.
र त्यसरी लिनको लागि सर्वप्रथम सजिलो उपाय भनेको के हुन्छ भन्दाखेरि हाम्रो जुन खेतबारी छ त्यसलाई हामीले यक्स आकारमा बाँड्ने अथवा यन आकारमा बाँड्ने र त्यस बाँडिसकेपछि हामीले तीलाई हामीले लाई फलो गरेर त्यसैको प्रति हामीले पछ्याएर नमुना लिन सकिन्छ आठ दस ठाउँबाट जस्तै हामीले यनबाट बाँड्यो भने यन आकारमा हामीले हिँड्ने र त्यो यन आकारकोमा हिँड्दाखेरि त्यसमा आठ दस ठाउँबाट हामीले माटोको नमुना लिनुपर्ने हुन्छ अब यसलाई हामीले मैले यसले यन भने यन पनि गर्न सकिन्छ डब्लु पनि गर्न सकिन्छ एक्स पनि गर्न सकिन्छ कुनै पनि लाई हामीले लियो भने हामीले माटोको नमुना लिन सजिलो हुन्छ र यसरी बाँडिसकेपछि त्यस क्षेत्रभित्र आठ दस ठाउँबाट पनि विभिन्न ठाउँबाट हामीले जमिनको माथिदेखि तलसम्मको लिनुपर्ने हुन्छ किनभने जमिनको माथिल्लो भागमा अलिकति बढी खाद्य तत्त्व भएको माटो हुनसक्छ भने जति तल हुँदै गयो खस्रो माटोहरू हुँदै जान्छ त्यसैले हामीले त्यो ठाउँमा माथिदेखि तलसम्मको लिनको लागि हामीले एउटा उपाय लगाउनु पर्ने हुन्छ जस्तै अब प्रयोगशालाहरूमा त हामीसँग सोइल अगर हुन्छ सोइल अगरबाट हामीले लियौँ भने माथिदेखि तलसम्मको माटो आउँछ तर हामीले जस्तै कृषक दाजुभाइहरू कहाँबाट चाहिँ हामीले यो नमुना लिँदाखेरि अब हामीसँग घरमा भएका अरू चिजबिजहरू जस्तै कुतो कोदालो यस्तोबाट पनि हामीले नमुना लिन सकिन्छ अब यसको लागि सर्वप्रथम के गर्नु पऱ्यो भन्दाखेरि सबभन्दा पहिला जमिनलाई जहाँबाट हामीले नमुना लिने हो त्यो ठाउँलाई हामीले भी आकारमा हामीले काट्नु पऱ्यो भी आकारमा हामीले काटिसकेपछि त्यो भी आकारमा काटेको सबै माटोलाई हामीले बाहिर फाल्नु पऱ्यो अलग गर्नु पऱ्यो र भी आकारको खादल चाहिँ हामीले करिब एक हात भने 10-12 इन्च जतिको गहिराईमा हामीले भी आकारमा बनाउनु पऱ्यो र त्यस पछाडि त्यो कुनै पनि एउटा सतहबाट दाहिने सतह भनौँ देब्रे सतह भी आकारकोमा यस्तोमा दायाँबाट अथवा बायाँबाट हामीले एक नासको तलदेखि माथिसम्म हामीले माटोको चपरी निकाल्नुपर्ने हुन्छ जस्तै 3 सेन्टिमिटर 4 सेन्टिमिटर मोटाइमा माथिदेखि तलसम्मको हामीले माटो निकालेर एउटा भाँडोमा राख्नुपर्ने हुन्छ जस्तै हामीले सफा बाल्टिन भयो बोरा भयो मलखाद प्रयोग नगरेको बोरा अथवा कुनै पनि एउटामा हामीले त्यसरी लिएको माटोलाई राख्नु पऱ्यो अब यसरी भी आकारमा हामीले त्यो आठ दस ठाउँबाट नै खन्नुपर्ने हुन्छ आठ दस ठाउँमा नै हामीले त्यो भी आकारमा खादल खनेर र एक ठाउँबाट करिब 3-4 सेन्टिमिटर मोटाइमा तलदेखि माथिसम्म आउने गरी लिएको माटोलाई हामीले एकै ठाउँमा राख्ने र यसरी एकै ठाउँमा राखिसकेपछि हामीले त्यो माटोलाई एक नासले मिलाउने र मिलाइसकेपछि त्यो माटो चाहिँ बढी हुन्छ हाम्रो प्रयोगशालामा ल्याउँदाखेरि जस्तै हाम्रो प्रयोगशालामा साधारणतया माटो विश्लेषण गर्नको लागि करिब आधा किलो जति भए पुग्छ र यसरी हामीले आठ दस ठाउँबाट यसरी लिएको माटो चाहिँ त्यहाँ 2-3 केजी पुग्न जान्छ र हामीलाई यो 2-3 केजी माटोको आवश्यक पर्दैन त्यसो भएकोले हामीले यसलाई हामीले घटाउनलाई हामीले आफ्नै तरिका छ जस्तो पाए त्यसलाई हामीले त्यसबाट आधा किलो लिनु मिल्दैन अब यसको लागि के गर्नु पऱ्यो भने त्यो लिएको माटोहरूबाट हामीले ढुङ्गा भयो हाम्रो पातपतिङहरू छ भने हटाइदिने त्यो जुन नमुना लिएकोबाट र बाँकी भएको माटोलाई हामीले एक नासले गोलाकार रूपमा फैलाउने जमिनमा अथवा कागजमा राम्ररी फैलाइसकेपछि त्यसलाई बराबर गरिसकेपछि चार भाग लगाउने चार भाग लगाइसकेपछि हाम्रो कुनै दुई भाग फालिदिने र बाँकी दुई भागलाई एक नासले फेरि मिलाउने मिलाइसकेपछि अब यो पहिलाको भन्दा यो आधा हुन्छ र अब फेरि यसलाई पनि हाम्रो आधा किलोभन्दा यदि बढी छ भने हामीले यो माटोलाई फेरि एक नासले मिलाउने र चार भाग लगाउने र दुई भाग फालिदिने र दुई भाग राख्ने एवं कृतले करिब माटोको तौल करिब आधा किलो जति भएपछि यसलाई पुग्छ र आधा किलो जति भइसकेपछि त्यो माटोलाई चाहिँ हामीले सफा प्लास्टिकमा राख्नु पऱ्यो सफा प्लास्टिकमा राखिसकेपछि त्यो माटोलाई चाहिँ बाहिरबाट हामीले लेबल लगाउनु पऱ्यो हामीले कहाँबाट लिएको माटो त्यो माटो लिएको ठेगाना चाहियो अनि कुन ठाउँबाट लिएको हो माटो र कुन समयमा लिएको हो र हामीले त्यसमा बाली नाली चाहिँ पहिला के लगाउँदै आएका छौँ र अब हामीले लगाउने बाली कुन छ भन्दा यो भयो भने पछि माटो जाँच गरिसकेपछि पनि अब कुन चाहिँ बाली लगाउँदैछ र अब त्यसलाई कति मलखाद दिनुपर्छ भन्ने कुरा जानकारी हुन्छ हामीले साधारणतया यो 30 दिनदेखि 35 दिनभित्र
हामीले माटोको नमुना जाँच गरेर हामीले रिपोर्ट पठाउने गरेका छौँ. तर अब यो रिपोर्ट पठाउनेमा चाहिँ सर्वप्रथम के भने माटो कस्तो अवस्थामा आइपुगेको छ त्यसमा भर पर्छ. यदि माटो अलि बढी भिजेको छ भने हामीले त्यस्तो घरको केही समय बढी पनि लाग्न सक्छ. किनभने हामीले प्रयोगशालामा माटो विश्लेषण गर्दाखेरि त्यो आएको माटोलाई हामीले धेरै मसिनो जालीबाट छान्नुपर्ने हुन्छ र त्यो जालीबाट छान्नको लागि माटो चाहिँ पुरा मात्रामा सुकेको हुनुपर्छ र त्यो माटो चाहिँ फेरि हामीले चाँडै चाहियो भनेर हामीले बाहिरबाट ताप दिएर पनि सुकाउनु पनि मिल्दैन. यो चाहिँ यो नर्मल साधारण यो नर्मल टेम्परेचरमा छायामा सुकाउनुपर्ने हुन्छ र त्यसबाट आएको माटोलाई हामीले मसिनो जालीबाट छान्नुपर्ने हुनाले अब कुनै कहिले कुनै बखत कसो भने माटोको नमुना अलिक बढी भिजेको आयो भने बढी समय पनि लाग्न सक्छ. तर हामीले साधारणतया 30-35 दिनभित्र हामीले पठाउँछौँ र अब कहिलेकाहीँ हाम्रो प्रयोगशालामा हाम्रो काम गरेको समयमा ठ्याक्क आइपुग्यो माटोको नमुना पनि यदि ठिक्क सुकेको अवस्थामा छ भने त्यस्तो बेला हामीले करिब 8-10 दिनभित्रमा पनि हामीले माटोको नमुनाको रिपोर्ट पठाउने गरेका छौँ. पहिलो कुरो त हामीले लगाएको अन्नको उत्पादनहरू घट्दै जाने भयो. अन्नको उत्पादन जस्तै पहिला हामीले कति लिइरहेको थियौँ भने 2 टन लिइरहेछौँ भन्दाखेरि अब बिस्तारै घट्दै गइरहेछ. 1.5 टन पुग्यो 1 टन पुग्यो भने अब यसबाट हामीले जान्नुपर्ने भयो कि माटोको उर्वर शक्ति चाहिँ घट्दै गइरहेछ, माटो चाहिँ बिग्रन्दै गइरहेछ. एउटा त्यो कुरो पनि भयो. अब एउटा कुरो त हामीले प्रयोगशालामा जाँचेपछि पनि थाहा हुने भयो माटोको अवस्था कस्तो छ भनेर. अब माटो बिग्रनु भन्ने कुरा चाहिँ कसो भन्दाखेरि पहिलो कुरो त अब हामीले जथाभावी रूपले रासायनिक मलखादहरू प्रयोग गर्यो भने पनि माटो बिग्रन सक्छ. भन्नुको मतलब कस्तो भन्दाखेरि अब बोट बिरुवाहरूको लागि चाहिने जुन खाद्य तत्त्व छ नाइट्रोजन चाहिन्छ भने हामीले अब कृषक दाजुभाइहरूले अब फस्फोरसको मात्रा पोटासको मात्रा बढी हालिदिने अथवा कम हालिदिने हामीले युरिया मात्र प्रयोग गरिराख्ने भयो भने हामीले एउटै मल मात्र धेरै समयसम्म प्रयोग गर्यो भने पनि त्यो माटोमा चाहिँ बोट बिरुवाले विभिन्न किसिमको मलखाद माटोबाट लिइरहने हुन्छ. तर हामीले बाहिरबाट चाहिँ एउटै किसिमबाट खाद्य तत्त्व दियो भने माटोको उर्वर शक्ति बिस्तारै घट्दै जाने भयो. अब त्यस्तै गरेर अब एउटा कुरा त के छ भन्दाखेरि हाम्रो यो रासायनिक मलमा नाइट्रोजन जुन दिने मलहरू हो जस्तै युरिया भयो एमोनियम सल्फेट भयो यस्तो नाइट्रोजनयुक्त मलहरूले चाहिँ माटोमा अम्लेपना पनि बढाइदिन्छ. अब अम्लेपना माटोमा बढाइदियो भने त त्यसबाट त धेरै हानि हुन्छ हामीले. जस्तै पहिलो कुरो त अब बोट बिरुवाहरूको वृद्धि राम्रो हुँदैन र माटोमा बोट बिरुवालाई चाहिने खाद्य तत्त्वहरूको सन्तुलन पनि बिगारिदिन्छ. र त्यस्तै गरेर अर्को महत्त्वपूर्ण कुरा माटोमा हुने सूक्ष्मजीवहरू जुन सूक्ष्मजीवहरूले चाहिँ हामीले दिएको बाहिरबाट दिएको मल खाद भयो माटोमा भएको बोट बिरुवालाई चाहिने खाद्य तत्त्वहरू लिन उपलब्ध गराउने जुन सूक्ष्मजीवहरू हो त्यस्ता सूक्ष्मजीवहरूको सङ्ख्या पनि घटाइदिन्छ माटोमा अम्लेपन बढ्यो भने. र त्यस्ता सूक्ष्मजीवहरूले यस्ता अम्लेपनाले त्यस्ता सूक्ष्मजीवहरू घटाइसकेपछि माटोमा जति मात्रामा खाद्य तत्त्व भए तापनि बोट बिरुवाले लिन सक्दैन. त्यसैले यसले घटाइदिएपछि पनि माटो अम्लेपना भए पनि माटोको उर्वर शक्ति घट्ने भयो. त्यसैले अब एउटा कुरा अर्को एउटा कस्तो रोचक पछि के छ भने जब माटोमा अम्लेपना बढ्छ तब काम गर्न पनि गाह्रो हुन्छ. जस्तै हामीले खनजोट गर्नुपर्ने हुन्छ, खनजोट गर्नको लागि पनि बढी समय लाग्छ. यदि माटो उर्वर खालको छ माटोमा क्याल्सियमको मात्रा ठिक छ भने त्यस्तो माटोमा काम गर्न पनि सजिलो हुन्छ. यदि माटो अम्लेपना भएर गयो भने त्यस्तो माटोमा हामीलाई काम गर्न पनि बढी समय लाग्छ. त्यसैले अब काम गर्न बढी समय लाग्ने भयो, उत्पादन घट्दै जाने भयो, माटो हेर्दाखेरि बलौटे जस्तो देखिने भयो आदि हेर्दाखेरि हामीले माटो बिग्रेको भन्ने थाहा हुन्छ. अब यसलाई पहिलो त हामीले जचाउने त पहिलो काम भइहाल्यो. माटो जाँचेपछि हामीले त्यो माटोमा कुन चाहिँ खाद्य तत्त्वहरू कति मात्रामा छ भन्ने कुरा थाहा हुन्छ र माटोमा विभिन्न मैले अघि भने जस्तो समस्याहरू छ कि छैन नि त अम्लेपना भयो छ्याउरेपना भयो नुनको मात्रा भयो विभिन्न कुराहरू यस्ता कुराहरू कति कति छन् भन्ने थाहा हुन्छ र त्यो थाहा भएपछि हामीले त्यो अनुसारले हामीले सुधार गर्नलाई हामीले कुन मल कति दिनुपर्छ भन्ने पनि थाहा हुन्छ र कुन बाली लगाउँदैछ र त्यो बालीको लागि कति चाहिन्छ भन्ने कुरो त्यो पनि थाहा हुन्छ. र एउटा कुरा त्यो भयो र पहिलो कुरा के छ भने माटो यदि बिग्रन्दै गयो भने हामीले पहिलो सजिलो उपाय भनेको हामीले माटोमा प्राङ्गारिक मलहरूको मात्रा सकेसम्म बढी प्रयोग गर्ने.
जस्तै हाम्रो गाईबस्तुको मल भयो, गोठे मल हुन्छ, यस्ता मलहरूलाई हामीले जति सके बढी प्रयोग गर्यो भने माटोको जुन घट्दै गरेको उर्वरा शक्तिलाई चाहिँ एकदम बढी टेवा दिन्छ। माटो भनेको कृषिको मुख्य आधार हो। माटोको सुधार बिना उत्पादन उत्पादकत्व उत्पादनभन्दा पनि म के भन्न चाहन्छु उत्पादकत्व जुन बढाउन सकिँदैन, त्यसैले यसको लागि सर्वप्रथम हामीले माटोमा ध्यान दिनुपर्ने हुन्छ र यसको लागि हामीले माटो जाँच गरौँ र सकेसम्म बढी प्राङ्गारिक मलहरू गोठे मल कम्पोस्ट मल भयो जस्तै हरियो मल भयो यस्तोको प्रयोग चाहिँ सकेसम्म हामीले बढी गरौँ।